कविता एक रात फेसबुक मेसेन्जर नामक कोठामा बज्न थाल्यो। एउटा अनौठो सम्वादको घन्टी, जसरी पहराबाट हामफाल्दा निस्कन्छ झरनाको आवाज, जसरी रातमा गाउँछन् झुन्किरीहरू, हुर्कन्द यौवनका शब्दहरू दिव्य अङ्गालो हुँदै फाइलिङ्गसम्म अनुवाद गर्यौं लथिए मनका अन्तराहरू, मन लुट्ने तिम्रो स्वर थियो आवाजमा। लोभलाग्दो बन्यो साँझ जसरी वसन्त ऋतुमा लोभिन्छन् आँखाहरू, बगाल्यो तिम्रो धुनले मलाई रोकेर एकै छिन विलासी झङ्कारहरू, एक्कासी म तिम्रो आँखामा पोखेँ। रात पग्लिने गरी सुसायो म पनि झरे आफै भित्रबाट, मेरा नयाँ शब्दहरू लिएर तिम्रो धुनहरूको चाहना मेट्यौँ जसरी उकालो गतेपछि बटुवाले मेट्दछ तिर्खा। म चेल खोजिरहेछु साबिकको धुन, त्यही तिम्रो आवाजमा प्रेमको जीवन्त गीत, त्यही साँझको सम्वाद जसरी भोकाएको बालकले खोज्दछ आफ्नो आमा। तर अफसोच तिमीलाई हाँसको भारी बाँधे जस्तै सजिलो रहेछ कसम बाँध्न, वस्तु फुकाए झैँ सजिलो रहेछ बाचा फुकाउन। कति सजिलै मनले बाँधेर मुटु लिएर गयो, म चिच्याइरहेछु तिम्रो नामको सम्बोधनमा उघारेर समयका पर्दाहरू, खोजिरहेछु तिम्रै अस्तित्व, तर तिमी त मान्छेहरूको मन मनमा बस्दै मुटु सँगै प्यास पोकेर हिँड्ने यात्री पो रहेछौ। आयो हुरी छै जवानीको उन्माद लिएर, सोहेरेर लग्यौ उमेरका रहरहरू, खसेको मुटुको आलु घाउमा तिम्रो सम्बन्धको मलहम दल्दैछु, साहस छैन मसँग तिम्रो नाम मेटेर अर्को लेख्नलाई। तिमी पो मायाको व्यापारी रहेछौ, म त कहाँ माया बेच्न सक्छु र, तिमी टाढा भएपछि केवल उडेक लाग्न थालेको अचेल आँखाबाट वर्षाको समयमा बगिरहेका नदी जस्तै थमिलो आँसु बोकेर बग्दछ। मान्छेहरूको भिडमा एक्लै छु अचेल, तर म सँगै बसे झैँ लाग्छ तिम्रो यादहरू, वनका सुरिला सालका पथराहरू तिमी जस्तै देख्छु, हुर्कदै गरेका मकैका बोटहरूमा तिम्रो जवानी खोज्दछु, किराका पातहरू हावाको टालमा हल्लिरहँदा तिम्रो इसारा सम्झन्छु, तर बेखबर तिमी कुन धरातलमा कोसँग जीवनका पाइलाहरू नाप्दै हौली, या मेरा यादहरूसँग रोमाञ्च गर्दै हौली, घामले नभेटेको एउटै आकाशको जुन र सिक्काका दुई पाटाहरू जस्तै भयो हामी, म त सलाएको बाकसभित्रको बन्दी बारुद जस्तै भएको छु, आऊ तिमीले नै कुरिदेऊ म आफूलाई बाल्न चाहन्छु, जति सबै सबै यादहरू खरानी बनाउन चाहन्छु, हो म आफैलाई बाल्न चाहन्छु, र ती सबै सबै यादहरू खरानी बनाउन चाहन्छु।